विद्यार्थी भाई बहिनीहरु, यो भ्यालु कसरी निकाल्ने अथवा कसरी कण्ठ गर्ने त्यसको एउटा तरिका पनि म भन्दैछु विद्यार्थी भाइ बहिनीहरूलाई। यो हाम्रो हातको फिङ्गरलाई यसरी राखेको छ हेर विद्यार्थी भाइ बहिनीहरू, अनि यो हातको फिङ्गरको सेप बनाएको मात्रै हो, अरू केही पनि छैन। यसलाई हामीले फिङ्गर सेप बनाएको छौँ यो हाम्रो हातको चाहिँ। अब यसलाई बनाइसकेपछि यो पार्ट जुन देखिरहेको छ, यो पार्ट तिमीले एउटा औँला बराबरको सेप यो, यसलाई मैले 0 डिग्री माने, अनि अर्कोलाई 30 डिग्री, अर्को फिङ्गरको सेपलाई, अर्को फिङ्गरको सेपलाई मैले 45 डिग्री, अर्को फिङ्गरको सेपलाई हामीले 60 डिग्री, र लास्ट फिङ्गरको सेपलाई मैले 90 डिग्री माने। यो फर्मुला सम्झिने सजिलो तरिका विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई नम्बरिङ गरौँ। यो भयो हाम्रो स्ट्यान्डर्ड एङ्गल 0, 30, 45, 60, 90। वान गरौँ यसलाई, पहिला यसलाई 0 गरौँ, यसलाई 0, यो 1, यो 2, यो 3, यो 4, यो नम्बरिङ गरेँ हामीले चाहिँ। यसलाई पहिलोलाई हामीले 0, अर्को 1, यहाँ आएर विद्यार्थी भाइ बहिनीहरू यसलाई हामीले नम्बरिङ गरेका छौँ यसरी 0, अर्कोलाई 1, अर्कोलाई 2, अर्कोलाई 3, अर्कोलाई 4। अब भ्यालु कसरी थाहा पाउने कहिलेकाहीँ बिर्स्यो भने यसको तरिका भन्दैछु म। अब यहाँ आएर यो बोर्डमा मैले एउटा डाटा बनाउँदैछु, यहाँनिर हाम्रो पहिला जिरो डिग्री, पहिला 0, 30, 45, 60, 90। यहाँ मानौँ मैले साइन लेखेँ, यहाँ कस लेखेँ। अब यसलाई के गर्नुपर्छ भने, यो जुन हामीले नम्बरिङ गरेका छौँ 0, 1, 2, 3, 4, यसलाई सबैलाई रुटमा राख्यौँ, सबैलाई रुटमा राखौँ विद्यार्थी भाइ बहिनीहरू। पहिला हामीले नम्बरिङ गर्ने 0, 2, 4, अनि यो नम्बरिङलाई सबैलाई रुटमा राख्ने। अब के गर्ने भन्दा, यो सबै नम्बरलाई जुन हामी नम्बरिङलाई रुटमा राख्यौँ, रुट 0, रुट 1, रुट 2, रुट 3, रुट 4 राख्यौँ, सबैलाई 2ले डिभाइड गरिदिने सबैलाई। जस्तै यहाँ हेर त के आउँछ रिजल्ट, रुट 0/2, यो भने के आउँछ, 0लाई 2ले डिभाइड गर्दा यसको भ्यालु के हुन्छ विद्यार्थी भाइ बहिनीहरू, 0 नै हुन्छ। त्यस्तै 30 भनेको के छ, यहाँ हेर त विद्यार्थी भाइ बहिनीहरू, हामीले के गरेका छौँ, रुट 1 अब डिभाइडेड बाई 2 गर्ने भनेको छौँ, भने रुट 1 भनेको 1 नै हो, यो भनेको के भयो, 1/2 भयो। त्यस्तै 45 हामीले रुट 2 भनेको छौँ, 2ले डिभाइड गर्ने, सबैलाई 2ले डिभाइड गर्ने, रुट 2/2, यो भनेको रुट 2। हेर विद्यार्थी भाइहरू, मैले यहाँ डाइरेक्ट हेर्दैछु, यसको क्यालकुलेसन म बाहिर गरिदिन्छु, रुट 2/2 आयो, रुट 2/2 भनेको चाहिँ रुट 2, 2 भनेको चाहिँ रुट 2 इन्टु रुट 2 हो, किनभने रुट 2ले रुट 2लाई मल्टिप्लाई गर्दा 2 आउँछ, अनि यो र यो काटेपछि कति हुन्छ, 1/√2, तर मैले यहाँ डाइरेक्ट लेखेँ 1/√2। त्यस्तै 60, यहाँ चाहिँ रुट 3 छ, 2ले डिभाइड गर्ने भनेको छु मैले, रुट 3/2 हो। अब 90, यहाँ रुट 4 छ, रुट 4/2, सबैलाई 2ले डिभाइड गर्ने, रुट 4 भनेको 2/2, यो काटेपछि कति आउँछ विद्यार्थी भाइ बहिनीहरू, 1 आउँछ। यसरी हामीले साइन 0 डिग्रीको भ्यालु 0, साइन 30को भ्यालु 1/2, साइन 45को भ्यालु 1/√2, साइन 60को भ्यालु रुट 3/2, साइन 90को भ्यालु 1, यसरी निकाल्न सक्छौँ। त्यस्तै कसको गर्दा, अब कसको चाहिँ हामीले यताबाट जाने, यताबाट चाहिँ साइनको भयो, यताबाट चाहिँ हामीले कसको गर्छौँ, यताबाट चाहिँ रिभर्सबाट जाने। अब कसको गर्दा के गर्नुपर्छ, जसरी हामीले साइनको आउँदा यसरी आयौँ भने, कसको आउँदा अब यो डिरेक्सनबाट जाने। अझै यसलाई सजिलो तरिका भन्यो भने, हामीले यसलाई पछाडिबाट ब्याक गरेर हेरौँ, यसलाई चाहिँ यो 0 डिग्री भने चाहिँ यो पछाडिबाट आउने भने हो, यसको भ्यालु कति भयो, 1 भयो, यसको यसको 1 भयो, ठ्याक्कै यसरी नै यही प्रोसेसबाट गर्ने, मैले डाइरेक्ट हेर्दैछु, रिभर्स भएर आउने, यसको 1 भयो यो। अब यसको भ्यालु रुट 3/2 छ भने यहाँ के लेख्नु पऱ्यो, रुट 3/2 लेख्ने, यसको कति छ,
वन बाई रुट टू छ, यसको कति छ वन बाई टू छ, अब जीरो कति छ जीरो नै छ। ठ्याक्कै उल्टो भएर आउने विद्यार्थी भाइ बहिनीहरू, साइनको हामीले यो निकाल्यौँ कसको गर्दा पछाडिबाट आउने, यहाँ वान छ यहाँ वान लेख्ने, यहाँ रुट थ्री बाई टू छ रुट थ्री बाई टू लेख्ने, यहाँ वान बाई रुट टू छ वान बाई रुट टू लेख्ने, यहाँ वान बाई टू छ यहाँ वान बाई टू लेख्ने, यहाँ जिरो छ यहाँ जिरो लेख्ने। ल विद्यार्थी भाइ बहिनीहरू, जसरी हामीले साइनको चाहिँ यहाँबाट जिरो थर्टी फोर्टी फाइभ सिक्सटी नाइन्टी भनेर डिनोट गरेका थियौँ, कसको गर्दा हामीले यसरी गर्ने, तर त्यतिखेर चाहिँ अब के लेख्नु पऱ्यो, यो जिरो यहाँ लेख्नु पऱ्यो, जिरो यहाँ थर्टी यहाँ फोर्टी फाइभ यहाँ सिक्सटी यहाँ नाइन्टी रिभर्स गर्ने। ठ्याक्कै यहाँ जिरोदेखि स्टार्ट भएको छ, यहाँ अब चाहिँ कसो गर्दा यताबाट जिरोबाट स्टार्ट गर्ने, र यही प्रोसेसबाट हामीले के गर्न सक्छौँ, यसरी भ्यालु निकाल्न सक्छौँ। र ट्यानको निकाल्दा, अब हामीले ट्यानको निकाल्दा चाहिँ ट्यान भनेको विद्यार्थी भाइ बहिनीले साइन र कसको रेसिप्रोकल हो, अर्थात् ट्यान भनेको साइन बाई कस हो, अर्थात् साइनको भ्यालुलाई कसको भ्यालुले डिभाइड गर्दा जति आउँछ त्यो एक्ज्याक्ट ट्यानको भ्यालु हुन्छ, त्यसरी निकाल्नु। जस्तै एकछिनलाई मानौँ ट्यान जिरो डिग्रीको भ्यालु निकाल्नु पऱ्यो, ट्यान जिरो डिग्रीको भ्यालु निकाल्नु पऱ्यो भने यो भनेको जिरो डिग्री भनेको मैले के भने यो साइनलाई कसले डिभाइड गर्ने, साइन जिरो डिग्री बाई कस जिरो डिग्री, साइन डिरो जिरो डिग्रीको भ्यालु कति छ जिरो छ, कस जिरो डिग्रीको भ्यालु कति आयो वान आयो, भने यसको भ्यालु कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू, जिरोलाई कुनै पनि नम्बरले डिभाइड गर्दा यसको भ्यालु कति हुन्छ जिरो हुन्छ। त्यस्तै अर्को हेरौँ त टेन थर्टीको भ्यालु कति हुन्छ, मैले यहाँ गरिदिँदैछु विद्यार्थी भाइ बहिनीहरू, टेन थर्टी भनेको यो साइनलाई कसले डिभाइड गर्ने, साइनको भ्यालु कति छ, साइन थर्टीको भ्यालु वान बाई टू, कस थर्टीको भ्यालु कति छ रुट थ्री बाई टू, अब यो टू र टू काटेपछि कति हुन्छ वान बाई रुट थ्री हुन्छ। यसरी हामीले टेन थर्टीको निकाल्न सक्छौँ। अब हामीले मानौँ टेन फोर्टी फाइभको निकाल्नु पऱ्यो, यहाँ हेर विद्यार्थी भाइ बहिनीहरू, टेन फोर्टी फाइभ भनेको साइन बाई कस भन्नुपर्छ, साइन फोर्टी फाइभ बाई कस फोर्टी फाइभ, अब साइन फोर्टी फाइभको भ्यालु कति छ वान बाई रुट टू, कस फोर्टी फाइभको भ्यालु कति छ वान बाई रुट टू, अनि यो रुट टू काटिन्छ कति आउँछ विद्यार्थी भाइ बहिनीहरू वान आउँछ, टेन फोर्टी फाइभको भ्यालु वान हुन्छ। त्यस्तै हामीले सिक्सटी डिग्रीको निकाल्नु पऱ्यो, यहाँ र विद्यार्थी भाइ बहिनीहरू, हामीले सिक्सटी डिग्रीको निकाल्नु पऱ्यो भने टेन सिक्सटी डिग्री भनेको यो अपन यो हुन्छ, अर्थात् साइन सिक्सटी बाई कस सिक्सटी हुन्छ, अब साइन सिक्सटी भनेको रुट थ्री बाई टू, कस सिक्सटी भनेको वान बाई टू, यो टू र टू काटिन्छ कति बाँकी भयो रुट थ्री बाँकी भयो। त्यसै गरी अब नाइन्टीको निकाल्नु पर्दा विद्यार्थी भाइ बहिनीहरू, नाइन्टीको निकाल्नु पर्दा टेन नाइन्टी भनेको कति, यो भनेको साइन नाइन्टी बाई कस नाइन्टी हो, साइन नाइन्टीको भ्यालु कति छ वान छ, कस नाइन्टीको भ्यालु कति छ जिरो छ। कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्दा विद्यार्थी भाइ बहिनीहरू इन्फिनिटिभ हुन्छ, इन्फिनिटिभ भनेको यो यसको भ्यालु कति हो भन्ने कुरो फिक्स हुँदैन, त्यसो भएको हुनाले यसलाई इन्फिनिटिभ भनेको कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्दा इन्फिनिटिभ हुन्छ। यसरी हामीले साइन कस र ट्यानको स्ट्यान्डर्ड एङ्गल निकाल्न सक्छौँ। यो मेथडबाट विद्यार्थी भाइ बहिनीलाई यो नबिर्सिकन, यदि बिर्स्यो भने ठ्याक्कै आफ्नो औँला सम्झिने, अनि जिरो थर्टी मैले यसलाई सर रिमाइन्ड गर्दैछु, फोर्टी फाइभ सिक्सटी नाइन्टी गर्ने, अनि यसलाई डिनोट गर्दा नम्बरिङ गर्दा जिरो वान टू थ्री फोर गर्ने, सबैलाई रुटमा राख्ने। अब साइन जिरो डिग्रीको भ्यालु निकाल्दा यो रुट जिरो छ, सबैलाई टूले डिभाइड गर्ने, यसलाई पनि टूले डिभाइड गर्ने, यसलाई पनि गर्ने, यसलाई पनि गर्ने, यसलाई पनि गर्ने, यसलाई पनि गर्ने, यसरी हामीले निकाल्न सक्छौँ। कसको निकाल्दा पछाडिबाट आउने, हामीले रिभर्सबाट आउने, उल्टोबाट वान यहाँ लेख्ने, रुट थ्री बाई टू यहाँ लेख्ने, वान बाई रुट टू यहाँ लेख्ने, यो वान बाई टू यहाँ लेख्ने, जिरो यहाँ लेख्ने। ठ्याक्कै हामीले यसरी गर्न सक्छौँ र टेनको भ्यालु पनि निकाल्न सक्छौँ। र अर्को तरिका मैले विद्यार्थी भाइ बहिनीलाई भनिसकेँ, यदि भ्यालु बिर्स्यो, यो गर्दा पनि बिर्स्यो भने क्यालकुलेटर युज गर्न सकिन्छ। अब म नेक्स्ट इक्जाम्पलमा गएँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नु होला ध्यानपूर्वक।
एक्जाम्पल नम्बर सेकेन्डमा अब एक्जाम्पल नम्बर सेकेन्डमा हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो मैले स्ट्यान्डर्ड भ्यालु लेखेको, यो सेकेन्ड नम्बरमा हेरौँ। ट्राइङ्गल दिएको छ हामीलाई, पिक्युआर ट्राइङ्गल दिएको छ, यो मानौँ 75 डिग्री, यो 45 डिग्री, यो 6√3, अर्को 5 सेन्टिमिटर, 6√3 सेन्टिमिटर, यो 5 सेन्टिमिटर। ल विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला, अब यो ट्राइङ्गल पिक्युआरको एरिया कति हुन्छ निकाल भनेर सोधियो। फाइन्ड द एरिया अफ ट्राइङ्गल पिक्युआर भन्यो भने अब कसरी निकाल्ने भन्दा, मैले अघि पनि भनेको थिएँ विद्यार्थी भाइ बहिनीहरूलाई, यो ट्राइङ्गलमा यो पिआर साइड र यो पिआर साइड, यो पिआर साइड र यो क्युआर साइड दिएको छ। कुनै पनि ट्राइङ्गलको दुईवटा साइड र बिचको एङ्गल दिएको छ भने मात्रै हामीले एरिया अफ ट्राइङ्गल निकाल्न सक्छौँ, अन्यथा हामीले निकाल्न सक्दैनौँ। विद्यार्थी भाइ बहिनीले त्यो थाहा पाइरहनुपर्छ। अब यो ट्राइङ्गलमा पिआर साइड र क्युआर साइड दिएको छ, तर यसले बनाएको बिचको एङ्गल भनेको एङ्गल आर इज मिसिङ, यो यहाँनिर आर चाहिँ मिसिङ भएको हुनाले अब हामीले पहिलो काम भनेको एङ्गल आर निकाल्नुपर्छ। जबसम्म हामीले एङ्गल आर निकाल्न सक्दैनौँ तबसम्म हामीले एरिया अफ ट्राइङ्गल पिक्युआर निकाल्न सक्दैनौँ। त्यसो हुनाले यो एङ्गल आर कसरी निकाल्ने भन्दा, हामीलाई थाहा छ कुनै पनि ट्राइङ्गलको तिनवटा एङ्गलको सम, तिनवटा एङ्गललाई जोड्दा त्यसको सम के हुन्छ, 180 डिग्री हुन्छ। त्यसो भएको हुनाले हामीले इन ट्राइङ्गल पिक्युआर एङ्गल पी प्लस एङ्गल क्यू प्लस एङ्गल आर इज इक्वल्स टु 180 डिग्री। यसको रिजन पनि लेख्नुपर्छ के कारणले 180 डिग्री भयो भन्दा, बिङ सम अफ एङ्गल्स अफ ट्राइङ्गल भनेर लेख्नुपर्छ, बिङ सम अफ एङ्गल्स अफ ट्राइङ्गल भनेर लेख्ने। अब हेर विद्यार्थी भाइ बहिनीहरू, एङ्गल पी भनेको 75 डिग्री, क्यू भनेको 45 डिग्री, आर भनेको छैन मिसिङ छ 180 डिग्री। अब यो दुइटालाई जोड्दा 120 डिग्री प्लस एङ्गल आर इज इक्वल्स टु 180 डिग्री, अर एङ्गल आर इज इक्वल्स टु 180, यो प्लस 120 उता जाँदा माइनस 120 डिग्री हुन्छ, देयरफोर एङ्गल आर इज इक्वल्स टु 60 डिग्री हुन्छ। यो एङ्गलको भ्यालु कति आयो त विद्यार्थी भाइ बहिनीहरू, 60 डिग्री हामीले भर्खरै निकाल्यौँ, यो एङ्गल 60 डिग्री आयो। अब हामीले बल्ल एरिया अफ ट्राइङ्गल पिक्युआर निकाल्न सक्छौँ। अब कसरी निकाल्ने हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो निकाल्नको लागि अब नाउ एरिया अफ ट्राइङ्गल पिक्युआर इज इक्वल्स टु 1/2 इन्टु दुईवटा साइड, गिभन साइड पिआर एन्ड क्युआर भने चाहिँ कुन कुन साइड दिएको छ, पिआर इन्टु क्युआर दुईवटा साइडको प्रोडक्ट र एङ्गल बिट्विन देम भन्नुपर्छ साइन 60 डिग्री, जसलाई हामी आर भन्छौँ 60 डिग्री, हाफ इन्टु पिआरको भ्यालु कति दिएको छ विद्यार्थी भाइ बहिनीहरू, 6√3 सेन्टिमिटर, क्युआरको भ्यालु कति दिएको छ 5 सेन्टिमिटर। विद्यार्थी भाइ बहिनीहरू साइन 60 को भ्यालु कति हुन्छ, जुन हामीले पढिसक्यौँ 3/2 छ। अब यसलाई हामीले गर्दा 2 काट्दा 2 3 6, अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू 3 × √3 √3 गर्दा 3 हुन्छ, √3 × √3 √9 हुन्छ, √9 भनेको 3 हो, इन्टु 5 सेन्टिमिटर × सेन्टिमिटर स्क्वायर सेन्टिमिटर डिभाइडेड बाई 2, अर्थात् 3 × 3 = 9, 9 × 5 = 45 डिभाइडेड बाई 2 स्क्वायर सेन्टिमिटर, यो भनेको 22.5 स्क्वायर सेन्टिमिटर, यसको रिक्वायर्ड एन्सर एरिया आउँछ। 45 / 2 भनेको 22.5 स्क्वायर सेन्टिमिटर हो। यसरी हामीले
एंगल मिसिंग भएको बेलामा हामीले एरिया अफ ट्रायंगल निकाल्न सक्छौ। अब म विद्यार्थी भाइबहिनीलाई थर्ड एक्जाम्पल दिन गइरहेको छु कसरी त्यो ट्रायंगलको एरिया निकाल्ने। यो ध्यानपूर्वक हेर्नु होला विद्यार्थी भाइबहिनीहरु। ल विद्यार्थी भाइबहिनीहरु अब थर्ड एक्जाम्पल हेरौँ। सपोज यो डिइएफ एउटा ट्रायंगल छ, डिइएफ ट्रायंगल छ, यो चाहिँ मिडियन हो। मिडियन भनेको विद्यार्थी भाइबहिनीले धेरैपटक सुने होला नाम चाहिँ, मिडियन भनेको कुनै पनि मिड पोइन्ट जोड्ने लाइनलाई हामी मिडियन लाइन भन्छौँ। अब मिडियन भन्छौँ, यो जी भनेको डिएफको मिड पोइन्ट हो। मैले यहाँ सिम्बल पनि दिएको छु, यो भन्नुपर्दा डिजी र जिएफ इक्वल छ। यो इक्वल हुनु भनेको चाहिँ जी डिएफको मिड पोइन्ट हो। यो मिड पोइन्ट जोड्ने लाइन भर्टेक्सबाट मिड पोइन्ट जोड्ने लाइनलाई हामी के भन्छौँ, मिडियन लाइन भन्छौँ। र अर्को कुरो विद्यार्थी भाइ बहिनीलाई मैले यो सिकाउनुभन्दा अगाडि के भन्न चाहन्छु भने, कुनै पनि ट्रायंगलमा सपोज यो एबिसी ट्रायंगल छ, यो डी चाहिँ मिड पोइन्ट हो भने यो लाइनलाई भर्टेक्सदेखि मिड पोइन्ट जोड्ने लाइनलाई हामी मिडियन लाइन भन्छौँ। र कुनै पनि ट्रायंगललाई मिडियन लाइनले दुईवटा इक्वल ट्रायंगलमा डिवाइड गर्छ, बाइसेक्ट गर्छ, अर्थात् दुईवटा ट्रायंगलको एरिया इक्वल हुन्छ। अब विद्यार्थी भाइ बहिनीले यो फिगरमा देखिरहेछ, एडी मिडियन हो, होल ट्रायंगल एबिसीलाई यसले दुईवटा इक्वल ट्रायंगलमा डिभाइड गर्छ। एउटा ट्रायंगल एबिडी, एउटा ट्रायंगल एबिडी र अर्को ट्रायंगल एडिसी, यो दुवै के हुन्छ, यसको एरिया इक्वल हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यो कुरो थाहा पाइरहनुपर्छ, मिडियनले कुनै पनि ट्रायंगललाई दुईवटा इक्वल ट्रायंगलमा डिभाइड गर्छ। त्यही कन्सेप्ट लगाएर हामीले यहाँ सल्भ गर्नुपर्ने हुन्छ। अब क्वेसन अनुसार सपोज यो 6 सेन्टिमिटर छ, यो 8 सेन्टिमिटर छ र यो 30 डिग्री दिएको छ, वाट इज द एरिया अफ ट्रायंगल डिइएफ भन्यो। मानौँ हामीलाई होल ट्रायंगलको एरिया निकाल भन्यो। अब यहाँ सोल्युसन लेखौँ, यहाँ इजी साइड इज इक्वल्स टु 6 सेन्टिमिटर, इएफ साइड इज इक्वल्स टु 8 सेन्टिमिटर, एङ्गल यो एङ्गलको नाम चाहिँ जिइएफ अथवा एफइजी, जे लेखे पनि हुन्छ, एफइजी इज इक्वल्स टु 30 डिग्री। अब हामीलाई डिएफ ट्रायंगलको एरिया निकाल भन्यो, एरिया अफ ट्रायंगल, एरिया अफ ट्रायंगल डिइएफ इज इक्वल्स टु व्हाट, हामीले निकाल्नुपर्ने यो ट्रायंगलको एरिया। तर विद्यार्थी भाइ बहिनीहरू अघि मैले भने जस्तै कुनै पनि ट्रायंगलको एरिया निकाल्नको लागि दुईवटा साइड र तिनीहरूले बनाएको बिचको एङ्गल दिएको छ भने मात्रै हामीले एरिया अफ ट्रायंगल निकाल्न सक्छौँ। अब यो डिइएफ ट्रायंगलको एउटा साइड मात्रै दिएको छ, अर्को डिएफ पनि दिएको छैन, डिई पनि दिएको छैन, र तिनीहरूले बनाएको बिचको एङ्गल भनेको न डी एङ्गल दिएको छ, न ई एङ्गल दिएको छ, न एफ एङ्गल दिएको छ, नभएको कारणले गर्दा हामीले डाइरेक्ट डिइएफ ट्रायंगलको एरिया निकाल्न सक्दैनौँ। अब हामीले यो ट्रायंगलको चाहिँ एरिया निकाल्न सक्छौँ, यो ट्रायंगलको विद्यार्थी भाइले देखिरहेछ, यो ट्रायंगलको एरिया निकाल्न सक्छौँ। किनभने यो इएफजी ट्रायंगलमा इजी पनि दिएको छ, इएफ पनि दिएको छ, र यो दुईवटा साइडले बनाएको बिचको एङ्गल 30 डिग्री दिएको छ, हामीले यो ट्रायंगलको एरिया निकाल्न सक्छौँ। यो ट्रायंगलको एरिया निकालिसकेपछि हामीलाई थाहा छ कुनै पनि ट्रायंगलको मिडियनले त्यो ट्रायंगललाई दुईवटा इक्वल ट्रायंगलमा डिभाइड गर्ने भएको कारणले गर्दा यो ट्रायंगलको एरिया जति हुन्छ यो माथिको ट्रायंगलको एरिया पनि त्यति नै हुन्छ। सपोज यो ट्रायंगलको एरिया 10 आयो भने माथिको ट्रायंगलको एरिया पनि के हुन्छ, 10 नै हुन्छ। अर्थात् होल ट्रायंगल डिइएफ भनेको आइदर यो ट्रायंगलको डबल हुन्छ, इएफजी ट्रायंगलको डबल हुन्छ, अथवा डिइएफजी ट्रायंगलको डबल हुन्छ, कि माथिको ट्रायंगलको डबल हुन्छ, कि तलको ट्रायंगलको डबल हुन्छ, किनभने यो दुईवटा ट्रायंगलको एरिया के हुन्छ, इक्वल हुन्छ। त्यस कारणले अब हामीले इएफजी ट्रायंगलको एरिया निकाल्यौँ,
एरिया अफ ट्राइंगल ईएफजी इज इक्वल्स टू हाफ इंटू दुईटा साइड को प्रोडक्ट अर्थात ईजी इंटू ईएफ इंटू साइन हमें कति डिग्री देखे विद्यार्थी भाई बहन 30 डिग्री देखे तो हम 30 डिग्री लिख अब भ्यालु राख हाफ इंटू ईजी 6 सेंटीमीटर ईएफ 8 सेंटीमीटर साइन 30 को भ्यालु विद्यार्थी भाई बहन 1/2 अथवा हमें क्याल्कुलेटर यूज कर इसको भ्यालु निकाल्न सक्छौं 1/2 2 3 6 2 4 8 यो भनेको 4 × 3 12 सेंटीमीटर इंटू सेंटीमीटर स्क्वायर सेंटीमीटर लगाएर विद्यार्थी भाई बहन ईएफजी ट्रायंगल को एरिया जति हुन्छ डीईएफ ट्रायंगल को एरिया के हुन्छ डबल हुन्छ त्यसैले हामी के लेख्न सक्छौं भने देयरफोर एरिया अफ ट्रायंगल डीईएफ इज इक्वल्स टू 2 × एरिया अफ ट्रायंगल ईएफजी यो ट्रायंगल को डबल हुन्छ अर्थात 2 × 12 स्क्वायर सेंटीमीटर इसको रिजन पनि लेख्नु पर्छ के कारणले डबल हो भन्दा ईजी इज अ मीडियन सिंस ईजी इज अ मीडियन मीडियन भएको कारणले गर्दा यो डबल भयो अनि 12 × 2 भनेको कति हुन्छ विद्यार्थी भाई बहिनीहरु 24 स्क्वायर सेंटीमीटर अर्थात एरिया अफ ट्रायंगल डीईएफ को भ्यालु कति आयो एरिया कति आयो 24 स्क्वायर सेंटीमीटर आयो अब हामी फोर्थ एक्जामपल हेरौं कहिलेकाहीँ हामीलाई काइट को फिगर दिन सक्छ काइट को फिगर दियो भने कसरी सोल्व गर्ने हेरौं विद्यार्थी भाई बहिनीहरु नेक्स्ट एक्जामपल ल अब एक्जामपल नंबर 4 में हेरौं अब यो काइट अब त्यहाँ ए बी सी डी काइट छ यो र यो इक्वल यो साइड र यो साइड इक्वल हुन्छ यो काइट को एसी के हो डायगोनल हो अब एकछिनलाई मानौ अब यहाँ निर हामीलाई एडी को भ्यालु 5 दिएको छ यहाँ निर बीडी जोडिएको रहेछ त्यो फिगरमा विद्यार्थी भाई बहिनी हेरौँ बीडी जोडिएको रहेछ अब यहाँ 8 सेंटीमीटर दिएको छ र यो एंगल 30 डिग्री दिएको छ अब हामीलाई क्वेशनले के भन्दियो भने फाइन्ड द एरिया अफ काइट ए बी सी डी भन्न सक्छ अब होल फिगर को एरिया निकाल्नको लागि अब हेरौँ विद्यार्थी भाई बहिनीहरु यो साइड र यो साइड इक्वल भन्नुको अर्थ यो एडी साइड 5 सेंटीमीटर हुन्छ भने सीडी साइड पनि के हुन्छ 5 सेंटीमीटर हुन्छ अब काइट को डायगोनलले त्यसलाई पनि दुईटा इक्वल ट्रायंगलमा डिवाइड गर्छ विद्यार्थी भाई बहिनीले पक्कै पनि चाडबाडमा चङ्ग काइट चाहिँ उडा होलान खेल्या होलान तिमीले देख्या होला त्यहाँनिर डायगोनल हुन्छ काइट को तिमीले आफै पनि बना होला सके कतिपयले चाहिँ रेडिमेड पनि किन्छन् त्यहाँनिर डायगोनल हुन्छ त्यो डायगोनल को हामी सेन्टर पोइन्टमा धागो बाँधेर बल्ल हामी चङ्ग के गर्छौँ उडाउँछौँ यदि हाम्रो सेन्टर पोइन्ट नहुने हो भने त त्यो काइटको ब्यालेन्स मिल्दैन र हामीलाई चङ्ग चाहिँ सजिलै उड्दैन जसरी हामीले खेल्छौँ त्यसैले त्यो काइटको डायगोनलले एउटा डायगोनल हुन्छ एउटा चाहिँ विद्यार्थी भाइ पनि हेरे होला दुईवटा डायगोनल पनि हुन्छ एउटा चाहिँ कहीँ यसरी हुन्छ सेप यस्तो सेप हुन्छ कहिलेकाहीँ डायगोनल एउटा मात्रै जोडिएको हुन्छ जे होस् काइटको डायगोनलले त्यो काइटलाई पनि के गर्छ दुईवटा इक्वल ट्राइङ्गलमा डिभाइड गर्छ विद्यार्थी भाइ बहिनीले यदि घरमा चङ्गा छ भने त्यो हेर्नु होला ठ्याक्कै इक्वल सेप आउँछ त्यसको अब हामीले के गर्नु पर्यो भन्दा यो एबिसिडीको एरिया निकाल भन्यो अब यदि हामीले यो ट्राइङ्गलको एरिया निकाल्न सक्यौँ भने यो बिसिडी ट्राइङ्गलको एरिया निकाल्न सक्यौँ भने यो काइट होल फिगर एबिसिडीको एरिया भनेको यो ट्राइङ्गलको डबल हुन्छ अथवा हामीले माथिको ट्राइङ्गलको एरिया निकाल्न सक्यौँ भने
काइट एबीसीडी को एरिया के हुन्छ यसको डबल हुन्छ। अब हामीले के गरौँ भने पहिलो काम यो ट्रायंगलको एरिया निकाल्न सक्छौँ किनभने यो बीसीडी ट्रायंगलमा बीडी साइड दिएको छ सीडी साइड पनि दिएको छ यो साइड पनि दिएको छ यो साइड पनि दिएको छ र यिनीहरू दुईवटा साइडले बनाएको बिचको एङ्गल पनि थाहा छ भने हामीले सजिलै यो ट्रायंगलको एरिया निकाल्न सक्छौँ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू एरिया अफ ट्रायंगल बीसीडी इज इक्वल टू हाफ इन्टू लगाइरहँ त कुन कुन साइड दिएको छ बीडी इन्टू सीडी बीडी इन्टू सीडी इन्टू यो एङ्गलको यो दुईवटा साइडको बिचको एङ्गल 30 डिग्री साइन 30 डिग्री। अब यसलाई हामीले हाफ इन्टू बिडी भनेको 8 सेन्टिमिटर दिएको छ सिडी भनेको 5 सेन्टिमिटर दिएको छ र साइन 30 को भ्यालु विद्यार्थी भाइ बहिनीहरू 1/2 अथवा क्यालकुलेटर युज गर्दा साइन 30 को भ्यालु मैले अघि भने जस्तै 0.5 आउँछ जे गर्दा नि भयो 2 4 8 2 2 4 2 × 5 भनेको 10 स्क्वायर सेन्टिमिटर आउँछ। अब बिसिडी ट्राइङ्गलको एरिया जति हुन्छ काइट एबिसिडी को एरिया के हुन्छ डबल हुन्छ देयरफोर एरिया अफ एबिसिडी काइट एबिसिडी इज इक्वल टू 2 × यो ट्राइङ्गलको डबल किन डबल हो भन्दा यो डायगोनल बिडीले दुईटा इक्वल ट्राइङ्गलमा डिवाइड गर्छ 2 × 10 स्क्वायर सेन्टिमिटर। यसको रिजन पनि लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू सिन्स बिडी इज अ डायगनल इज अ डायगनल यसरी गर्दा 10 × 2 = 20 स्क्वायर सेन्टिमिटर। यसरी काइट एबिसिडीको एरिया कति आयो विद्यार्थी भाइ बहिनीहरू 20 स्क्वायर सेन्टिमिटर आयो। यसरी हामीले एरिया निकाल्न सक्छौँ। अब म अर्को इक्जाम्पल दिन गइरहेको छु विद्यार्थी भाइ बहिनीलाई ध्यानपूर्वक हेर्नु होला। अब अर्को इक्जाम्पलमा सपोज यो पिक्युआरएस प्यारलोग्राम पिक्युआरएस प्यारलोग्राम दिएको छ यो क्युएस डायगनल यो 80 डिग्री यो 65 डिग्री यो 5√2 सेन्टिमिटर दिएको छ यो 6 सेन्टिमिटर दिएको छ। अब हामीलाई क्वेसनले के भन्थ्यो फाइन्ड द एरिया अफ प्यारलोग्राम पिक्युआरएस भन्थ्यो। अब यो होल प्यारलोग्रामको एरिया कसरी निकाल्ने यहाँ र विद्यार्थी भाइ बहिनीहरू पिक्युआरएस प्यारलोग्राम यो डायगनल हो यो डायगनलले पनि के गर्छ त्यो प्यारलोग्रामलाई भने दुईवटा इक्वल ट्राइङ्गलमा डिभाइड गर्छ। त्यसो भएको हुनाले यो डायगनलले एउटा यो ट्राइङ्गल अर्थात् पिक्युएस ट्राइङ्गल र अर्को क्युआरएस ट्राइङ्गल दुईवटा इक्वल ट्राइङ्गलमा डिभाइड गर्छ। अब हामीले यदि यो ट्राइङ्गलको अर्थात् पिक्युएस अथवा क्युआरएस मध्ये कुनै एउटा ट्राइङ्गलको एरिया निकाल्न सक्यौँ भने एरिया अफ प्यारलोग्राम पिक्युआरएस त्यस्तो ट्राइङ्गलको डबल हुन्छ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू हामीलाई थाहा छ प्यारलोग्रामको अपोजिट साइड्स अलवेज इक्वल द अपोजिट साइड्स अफ प्यारलोग्राम आर इक्वल भन्नुको अर्थ यो एसआर साइड 5√2 सेन्टिमिटर हुन्छ भने पिक्यु साइड पनि 5√2 सेन्टिमिटर हुन्छ अपोजिट साइड इक्वल हुन्छ। अब पिक्युएस ट्राइङ्गलमा हामीलाई पिक्यु साइड थाहा छ 5√2 क्युएस साइड पनि छ 6 सेन्टिमिटर तर यो दुईवटा साइडले बनाएको एङ्गल थाहा छैन र मैले पटक पटक भनिसकेँ विद्यार्थी भाइ बहिनीलाई कुनै पनि ट्राइङ्गलमा दुईवटा साइड र तिनीहरूले बनाएको बिचको एङ्गल
द एङ्गल बिट्विन टु साइड्स मस्ट बी गिवन. त्यो दिएको छैन भने हामीले त्यो चाहिँ निकाल्नुपर्छ. विद्यार्थी भाइ बहिनीहरू, अब यो एङ्गल जबसम्म हामीले निकाल्न सक्दैनौँ तबसम्म हामीले एरिया अफ ट्रायंगल पिक्युएस निकाल्न सक्दैनौँ. त्यसो भएको हुनाले यो एङ्गल निकालौँ, इन ट्रायंगल पिक्युएस. अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो ट्रायंगलमा एङ्गल पी प्लस एङ्गल क्यू प्लस एङ्गल एस इज इक्वल टु 180 डिग्री. रिजन पनि लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, बिङ मैले अघि पनि लेखेको थिएँ, बिङ सम अफ एङ्गल्स अफ अ ट्राइङ्गल. अब विद्यार्थी भाइ बहिनीहरू, एङ्गल पीको भ्यालु 65 डिग्री, एङ्गल क्यूको भ्यालु थाहा छैन, एङ्गल एसको भ्यालु 80 डिग्री इज इक्वल्स टु 180 डिग्री. अब यसलाई दुइटालाई एड गरौँ, 65 प्लस 80 भनेको 145 डिग्री, प्लस क्यू इज इक्वल्स टु 180 डिग्री, एङ्गल क्यू इज इक्वल्स टु 180, यो 45 हुँदै जाँदा माइनस 145 डिग्री. देयरफोर क्यूको भ्यालु कति आयो विद्यार्थी भाइ बहिनीहरू? 35 डिग्री आयो. हुन त एससी एक्जामिनेसनमा विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर, एससी एक्जामिनेसनमा विशेष गरी 30, 45, 60, 90 यो स्ट्यान्डर्ड एङ्गल बाहेक अर्को आउने चाहिँ आउँदैन. कहिलेकाहीँ अल्टर यस्तो एङ्गल आयो, यो बाहेक पनि अर्को एङ्गल आइदिन सक्छ कहिलेकाहीँ. त्यस्तो बेलामा चाहिँ हामीले क्यालकुलेटर युज गर्नुपर्छ, किनभने यसको स्ट्यान्डर्ड भ्यालु हुँदैन. मैले अघि सिका जस्तै, अब हामीले यो ट्राइङ्गलको एरिया कसरी निकाल्ने? हेर विद्यार्थी भाइ बहिनीहरू, अब पिक्युएस ट्राइङ्गलको एरिया निकाल्नु पऱ्यो. एरिया अफ ट्राइङ्गल पिक्युएस इज इक्वल्स टु हाफ इन्टु दुईवटा साइडको प्रोडक्ट, अर्थात् क्युएस इन्टु पिक्यु इन्टु हामीले यो एङ्गलको भ्यालु 35 डिग्री निकाल्यौँ. त्यसो भएकोले साइन 35 डिग्री हाफ इन्टु क्युएसको भ्यालु 6 सेन्टिमिटर, पिक्युको भ्यालु 5√2 सेन्टिमिटर. अब साइन 35 को स्ट्यान्डर्ड भ्यालु छैन. स्ट्यान्डर्ड भ्यालु नभइसकेपछि मैले अघि भने जस्तै क्यालकुलेटरमा डिग्री राखेर गर्ने, फिक्स 3 गर्ने, अनि साइन 35 दिने विद्यार्थी भाइ बहिनीहरू, त्यहाँबाट हाम्रो क्यालकुलेसन आउँछ, ठ्याक्कै आउँछ विद्यार्थी भाइ बहिनीहरू. क्यालकुलेटरमा डिग्री हुनुपर्छ मैले अघि पनि भनिरहेको छु, अनि फिक्स 3 थित्ने, अनि त्यसपछि साइन 35 डिग्री थित्ने. मैले पनि यहाँ गर्दैछु, विद्यार्थी भाइ बहिनीहरू पनि गर्नु होला. साइन 35 डिग्री इज इक्वल टु गर्दा 0.573, अरू पनि आछ डिजिट, कमसेकम हामीले पोइन्ट पछाडि एटलिस्ट 3 डिजिट लेख्नै पर्छ. त्यसो हुनाले मैले के लेखेँ, 0.573 लेखेँ विद्यार्थी भाइ बहिनीहरू. अब यसलाई क्यालकुलेसन गरौँ, 3 आयो, 3 × 5 = 15 आउँछ. अब √2 को भ्यालु कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? एकचोटि क्यालकुलेटर युज गर त, √2 को भ्यालु भनेको 1.41, अथवा तिमीले √2 को √2 नै राखे पनि हुन्छ. 3 × 5 = 15 × 0.573 √2 cm × cm² cm. विद्यार्थी भाइ बहिनीहरू, अब 15 × 0.573 गरौँ त क्यालकुलेटरमा, हाम्रो कति आउँछ? 15 × 0.573 इज इक्वल टु गरौँ विद्यार्थी भाइ बहिनीहरू, त्यो गर्दा 8.595 आउँछ. √2 गरौँ, फेरि 8.595 √2 मल्टिप्लाई गर्दा हामीले एक्जाममा यति नै छोडे पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू, अथवा यसले यसलाई मल्टिप्लाई गर्ने गर्दा पनि हुन्छ, इज इक्वल टु 12.15 स्क्वायर सेन्टिमिटर आउँछ. यसरी हामीले
कहिलेकाहीँ स्ट्यान्डर्ड एंगल दिएन भने हामीले यसरी पनि भ्यालु निकाल्न सक्छौँ। हुन त मैले अघि पनि भनिसकेँ एसी एक्जामिनेसनमा 30, 45, 60, 90 बाहेक चाहिँ क्वेसन सोध्दैन, कहिलेकाहीँ सोधिदियो भने हामी यसरी पनि सल्भ गर्न सक्छौँ भन्ने कुरो मैले विद्यार्थी भाइ बहिनीलाई देखाएँ यहाँनिर। अब अर्को इक्जाम्पल हेरौँ, यो त भयो हाम्रो फिगर दिएको बेलामा। अब अहिलेसम्म हामीले विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म हामीले फिगर दिएर साइड एङ्गल नदिएकोलाई एङ्गल निकालेर हामीले एरिया अफ ट्रायङ्गल निकाल्यौँ। अब कहिलेकाहीँ चाहिँ एरिया अफ ट्रायङ्गल दिएको हुन्छ, कहिले साइड निकाल भनिदिन्छ, कहिले एङ्गल निकाल भनिदिन्छ, त्यस्तो क्वेसन पनि हामीलाई एसी एक्जामिनेसनमा सोध्न सक्छ। अब अर्को इक्जाम्पल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, ध्यानपूर्वक हेर्नु होला। इन द गिवन ट्रायङ्गल PQR, एउटा PQR ट्राइङ्गल छ, PR इज इक्वल्स टु 10√3 सेन्टिमिटर, सपोज PR चाहिँ 10√3 सेन्टिमिटर दिएको छ, एङ्गल PRQ इज इक्वल्स टु 60 डिग्री दिएको छ, एन्ड एरिया अफ ट्राइङ्गल PQR इज इक्वल्स टु 30 स्क्वायर सेन्टिमिटर दिएको छ। मानौँ फाइन्ड द मेजरमेन्ट अफ क्युआर भन्यो। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, पिक्युआर ट्राइङ्गल दिएको छ, पिक्युआर हामीलाई ट्राइङ्गल दिएको छ। अब यहाँ पिआर यु 10√2 सेन्टिमिटर दिएको छ, √3 सेन्टिमिटर 10√3, अनि एङ्गल पिआरक्यु 60 डिग्री दिएको छ। फाइन्ड द मेजरमेन्ट अफ क्युआर यो चाहिँ निकाल भन्यो। अहिलेसम्म मैले अघि पनि भनिसकेँ, अहिलेसम्म हामीले साइड दिएको बेलामा अथवा एङ्गल दिएको बेलामा एरिया निकाल्यौँ, कहिलेकाहीँ चाहिँ एरिया दिएर हामीलाई आइदर साइड अथवा एङ्गल निकाल्न सोध्छ। अब यो क्वेसनमा हामीलाई साइड निकाल्न भन्यो। अब यसको सोल्युसन हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो ट्राइङ्गलमा हामीलाई पिआर इज इक्वल्स टु 10√3 सेन्टिमिटर दिएको छ, एङ्गल पिआरक्यु इज इक्वल्स टु 60 डिग्री दिएको छ, अनि हामीलाई क्युआर इज इक्वल टु वाट, हामीलाई फाइन्ड द लेन्थ अफ क्युआर भनेको छ। अब अघि हामीले के सिक्यौँ भने कुनै पनि ट्राइङ्गलको दुईवटा साइड र तिनीहरूले बनाएको बिचको एङ्गल दिएको छ भने हामीले एरिया अफ ट्राइङ्गल निकाल्न सक्छौँ। अब हामीलाई एरिया अफ ट्राइङ्गल निकाल्नुपर्ने छैन, एउटा साइड पिआर दिएको छ, अर्को निकाल्नुपर्ने क्युआर हो, त्यसो हुनाले पिआर र क्युआरको रिलेसन देखाउनुपर्ने छ, पिआर र क्युआर र त्यसले बनाएको बिचको एङ्गल पनि हामीलाई के छ दिएको छ, त्यसो हुनाले हामीले के गर्न सक्छौँ भने एरिया अफ ट्राइङ्गल PQR इज इक्वल्स टु 1/2 × अब पिआर इन्टु यो एङ्गल भनेको पिआर र क्युआर मिलेर बनेको छ, त्यो भएर पिआर इन्टु क्युआर इन्टु साइन यो दुईवटा साइड बिचको एङ्गल भनेको 60 डिग्री, त्यसो हुनाले साइन 60 डिग्री लेख्ने। अब एरिया अफ ट्राइङ्गल पिक्युआर भनेको कति दिएको छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेरौँ त 30 स्क्वायर सेन्टिमिटर दिएको छ, यसको ठाउँमा हामीले 30 स्क्वायर सेन्टिमिटर लेख्छौँ। 1/2 × पिआर भनेको कति छ त, हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, 10√3 छ सेन्टिमिटर, क्युआरलाई क्युआर नै लेखौँ अथवा हामीले क्युआरलाई एक्स सपोज गरे पनि हुन्छ, त्यो हाम्रो इच्छा हो, अथवा नगर्दा नि हुन्छ। मैले नगरिकन क्युआरलाई जस्तो तस्तो लेखेँ। अब साइन 60 को भ्यालु हेरौँ त विद्यार्थी भाइ बहिनीहरू कति दिएको छ, √3/2 हुन्छ, अथवा तिमीहरूले एक्जाममा
यो भ्यालु बिर्सियो भने क्याल्कुलेटर युज गर्न पनि सक्छौ। साइन 60 भनेको हाम्रो क्वेशन अनुसार हाम्रो साइन 60 को भ्यालु कति छ, रुट 3/2 हुन्छ। यसलाई काट्दा 2 5 10 भयो। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, 30 square centimeter इज इक्वल टू, अब 5 × √3 ले रुट 3 लाई गर्दा 3 हुन्छ, बाई 2 क्यूआर भयो, सेन्टिमिटर पनि छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ सेन्टिमिटर छ, यो एउटा सेन्टिमिटर यो एउटा सेन्टिमिटर काटियो, क्रस मल्टिप्लाई गरौँ, 60 centimeter इज इक्वल्स टू 15 क्यूआर भयो, और क्यूआर इज इक्वल्स टू 60 / 15 सेन्टिमिटर। अब यसले डिवाइड गर्दा कति आयो त विद्यार्थी भाइ बहिनीहरू, 60 / 15 इज इक्वल्स टू 4 centimeter। र लास्टमा हामीले कन्क्लुजन लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, क्यूआर हामीलाई निकाल भनेको थियो, क्यूआरको भ्यालु 4 centimeter आयो, देयरफोर लास्टमा हामीले कन्क्लुजन लेख्दा देयरफोर द लेन्थ अफ क्यूआर इज इक्वल्स टू 4 centimeter भनेर लेख्नुपर्छ। अब कहिलेकाहीँ यो एक्जाम्पलमा मैले मिसिङ साइड निकालेँ, कहिलेकाहीँ एरिया दिएर हामीलाई मिसिङ एङ्गल निकाल्न सक्छ, सोध्न सक्छ। अब अर्को एक्जाम्पल हेरौँ विद्यार्थी भाइ बहिनीहरू,